प्रत्येक नेताहरूलाई हामीले काट्ने नै योजना गर्छौँ। अब हामी छोड्छौँ, जनताहरू जाइ अगाडि बढे बढे। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसि। हिन्दू राष्ट्र कायम गरौँ भन्दै हिन्दू जय हिन्दू राष्ट्र। राज संस्थालाई बदनाम गर्ने अधिकार तपाईँलाई छैन, खबरदार। र यो भ्रष्टाचार र यी जति पनि अधर्मीहरूले गरिरहेका कामहरूको विरोधमा हामी गुरुहरूले पनि आज बाध्यता भएर बोल्न परेको छ। अहिले उहाँ विश्राममा हुनुहुन्छ, अब हामी चाहिँ अगाडि बढे बढेको छ। नराजी अगाडि बढ्नु भएको छ, नराजी बढिसकेपछि हाम्रो देशमा गद्दारी एमसिसी चाहिन्न, देशभित्र पाइन्न। हाम्रा अब देशभक्तहरूले अब युवाहरूले देश जोगाउनु पर्यो, त्यही हो हाम्रो धारणा। के का लागि आउनुभएको यो ठिक लाग्यो ठिक लाग्यो हामीले नरनाथ गौतमजीलाई हामीले भेटिसकेका छौँ। हजुर, यहाँ यत्रो भिडमा आउनु भएको छ, हजुर पनि आन्दोलन पक्कै पनि गर्न आउनुभएकै होला। तपाईँ आखिर यो सब के का लागि यस्तो गर्न खोज्नु भयो? प्रष्ट रूपमा एमसिसी यो राष्ट्रघात एमसिसी हामीलाई चाहिन्न। अब हामी वीर गोर्खालीहरू जनताहरू सडकमा उत्रिसके, यो एमसिसीको हो, एमसिसीका हो न। अब एमसिसीका धेरै साथीहरू हुनुहुन्छ यहाँ, कोही हिन्दू सङ्घ हिन्दू महासङ्घका साथीहरू पनि हुनुहुन्छ, विभिन्न साथीहरू आइसक्नु भएको छ। यो एमसिसीको विरुद्धमा आम नागरिकहरू सचेत भएर मिलेर अगाडि बढ्नको लागि एमसिसी नो एमसिसी भन्दै विरोध गर्ने। के यो एमसिसी घातकै हो त? एमसिसी यो घात हो नि, एमसिसी आउनु नि यो त्यसलाई चाहिँ विनाश हुनु हो क्या। त्यस कारणले एमसिसी चाहिँ देशभित्र पाइन्न। जसले एमसिसी ल्याएको त्यसका ढाड भात्नको लागि हामी पनि पैसा लिएर अगाडि बढेका छौँ, कसैले पनि पाएको राख्दैनौँ। जनताका प्रतिनिधिहरू भएर हामीले देशको माया गर्छौँ, देशको सेवा गर्छौँ भनेर हामीले पठाएको हो। यिनीहरूले आएर गद्दारी गरेर यस्ता चाहिँ राष्ट्रघाती एमसिसीहरू चाहिँ पास गर्नुको लागि अगाडि बढ्छौँ भने यिनीहरूलाई हामी छोड्दैनौँ। गाउँ गाउँमा रहन्छौँ हामी सबै, प्रत्येक वडामा प्रत्येक टुक्रीहरू लाग्ने तयारी भइसकेको छ। जसले तपाईँहरूको वास्तविक योजना भन्नुहोस् त, नेपाली जनता जान्न चाहन्छ। धन्यवाद। अब हाम्रो चाहनाभन्दा, मेरो चाहनाभन्दा, तपाईँको चाहनाभन्दा पनि नेपाली जनताको चाहना हो, होइन? जुन
गणतन्त्र पश्चातको जुन हिन्दू के अरे देश चाहिँ निरपक्षमा गइरहेको छ त्यसलाई चाहिँ के अरे हिन्दू राष्ट्र बनाउनको लागि हामी नेपाली जनताको चाहना अनुसार हामी अगाडि बढिरहेको छौँ. आज यो हिन्दू महासङ्घ यो जुन सनातन यो सबै सङ्घ संस्था मिलेर यो अगाडि बढिरहेको अवस्था छ र यो चाहना मेरो चाहना यो एउटा संस्थाको चाहना यो उसको चाहना भन्नुभन्दा पनि यो राष्ट्रको चाहना हो नेपाली जनताको चाहना हो र बेला आइसकेको छ यही सडकबाट यही आन्दोलनबाट जनमानसमा नेपाली जनतामा म अवेरनेस गर्न चाहन्छु म सन्देश दिन चाहन्छु हिन्दू राष्ट्रको लागि तपाईँ हामीले फेरि एकचोटि सडकमा आउनुपर्ने स्थिति आइसकेको छ. सम्पूर्ण नेपाली जनमानसलाई म आह्वान गर्न चाहन्छु हिन्दू राष्ट्र कायम गरौँ भन्दै हिन्दू जय हिन्दू राष्ट्र. के फेरि पुनः हिन्दू राष्ट्र नेपाल हुन सम्भव देख्नु भएको छ तपाईँले? हिजो तपाईँले के देख्नु भएको थियो? हिजो गणतन्त्र इस्टाब्लिस हुन्छ भन्ने कसैले लागेको थियो र 10 वर्ष जनयुद्ध हुँदाखेरि के हिन्दू राज्य हिजोको दिनमा इतिहासमा छैन र होइन हिन्दू राज्य गएकै छैन म भन्छु हिन्दू राज्य गएकै छैन कसैले मासेको मासेर मास्न पनि सकिँदैन पैसा हो र मास्नलाई होइन पैसा भएको मासिन्छ त्यसले गर्दा हिन्दू राष्ट्र मासिँदै मासिँदैन. Yeah.
स्थापन गरिदिनुको लागि म हाम्रा स्वयंसेवक साथीहरु काठमाडौँ उपत्यकाको जुन सांस्कृतिक कार्यक्रमको एउटा धरोहर उहाँ उपस्थिति भए जुन हाम्रो उपत्यकाको संस्कृतिलाई उहाँले सम्हाल्न 14 वर्षपछि पुनः उहाँले उपस्थिति भए एउटा इतिहास पुनः दोहोऱ्याइदिनु भएकोमा म धेरै धेरै हाम्रो साथीहरूले जुन साथ दिनुभयो त्यसको लागि म एकदमै कृतज्ञताको साथ धन्यवाद दिन चाहन्छु। हिजो बेलुकासम्म हामीले राष्ट्रिय झन्डा र ओमको झन्डामा मात्रै हामी आबद्ध हुने भनेको थियौँ, तर यहाँ हामी अहिले आयौँ, अहिले भनौँ न कार्यक्रम ऱ्याली चाहिँ सफल भयो र हाम्रो पानी पानीको कारणले भनौँ न वर्षाको कारणले गर्दा पानी आयो, पानी आएको कारणले गर्दाखेरि चाहिँ हाम्रो के अरे आमसभा चाहिँ स्थगित भयो। उहाँले कसरी उहाँले गर्नुभएको पार्टीबाट अब भनौँ न एउटा यो संयोजक टिमबाट चाहिँ उहाँहरूले कसरी उ गराउनु भएको उहाँले भन्न नजानु भएको कि सबैलाई क्षमा चाहन्छु, मैले सबैलाई प्रचार प्रचार गरेको थिएँ कि पार्टीको झन्डा र ओमको झन्डा बाहेक म सबैसँग चाहिँ मैले क्षमा पनि मागेँ है। ऋषिभे संस्तुताम नित्यम हिन्दू राष्ट्र विभूषिताम वैदिकी साधनाम भूमिम वन्दे नेपाल मातरम जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसि। राष्ट्रदेव श्री पशुपतिनाथको हिन्दू अधिराज्य नेपालको म यहाँ धेरै समय लिइरहन चाहन्न, म यहाँ धेरै कुराहरू बोलिरहन चाहन्न। विगत धेरै वर्षदेखि हिन्दू अधिराज्य स्थापनाको लागि गरेका सङ्घर्षहरूको हामीले अनुभवलाई लिएर र हामी अब सबै राष्ट्रवादीहरू एकजुट हुने एउटा सूत्रधार तयार गरेर अब यो हिन्दू मोर्चा आन्दोलनको संयोजकजीलाई साथमा लिएर र हामी सम्पूर्ण धार्मिक टिमहरू एकजुट भएर अब हामी गाउँ गाउँमा जिल्ला जिल्लामा सडक सडकमा कार्यक्रमहरू विभिन्न धार्मिक या विभिन्न किसिमका कार्यक्रमहरू तयार गरेर हामी सडै गाउँ पस्नको लागि जिल्ला जिल्लामा पस्नको लागि सडकहरूमा जानको लागि ढिला भइसक्यो र मेरो अनुरोध छ आदरणीय यस कार्यक्रमका संयोजकज्यू लगायत आदरणीय विशिष्ट यहाँ राष्ट्रवादी पात्रहरू मैले देखेका छु हजुरहरूलाई मेरो एउटै अनुरोध छ हामी समय र शक्ति र ऊर्जालाई खेर फाल्ने काम गरौँभन्दा पनि अब गाउँ गाउँ पस्नु ढिलो भएको छ, जन जनमा जागरण ल्याउन ढिलो भएको छ र जन जनमा जागरण ल्याएर हामीले हजारौँ जनताहरू एक ठाउँमा उभिएर हाम्रो शक्ति मजबुत बनाउने बेला आएको छ, अब ढिला गर्ने बेला छैन। हामीमा धेरै पोलेको छ, हामीले धेरै दुःख प्रयास गरेका छौँ, हामीले यो राष्ट्र यो अस्थिरताको राजनीति यो व्यथितिको राजनीति यो नेपालै रहला नरहला भन्ने परिस्थितिमा गुज्रिएका हामीहरूलाई भित्र धेरै पोलेको छ, हामीहरू धेरै अतालिएका छौँ किनभने दिन बाइ दिन हेर्दै जानुहोस् यो नेपालको परिवेश परिस्थिति यहाँ भ्रष्टाचार यहाँ सोर्स बिना काम नहुने यो देशमा गरिब निमुखी जनताले अहिले बाँच्ने अवस्था छैन, जताततै कर जताततै जनताले अहिले सेकिएको अवस्थाको बेलामा यति बेला पनि हामीले जनभावनालाई कदर गरेर सम्पूर्ण जनतामा जागरण गरेर यो व्यथितिको राजनीति र यो भ्रष्टाचार र यी जति पनि अधर्मीहरूले गरिरहेका कामहरूको विरोधमा हामी गुरुहरूले पनि आज बाध्यता भएर बोल्न परेको छ। त्यति मात्र होइन यो संविधान न हाम्रो धर्म रहेको छ यसमा, न राष्ट्रको संस्कृति छ यसमा, न कुनै यसमा एउटा राष्ट्रको परिचय रहेको छ। आज यो आयातित विदेशी संविधानको विरुद्धमा त्यति मात्रै नभएर नेपालमा हिन्दू अधिराज्य स्थापना हुनुपर्छ, नेपालको राज संस्था सिद्ध्याउने खेलमा यहाँ विभिन्न नेपालभित्रकै शक्ति र तत्त्वहरू लागेर यो नेपालको राज संस्थालाई कमजोर बनाएर यो नेपालमा गणतन्त्र ल्याउने संहिता ल्याउने धर्मनिरपेक्षताको काम गराउने यो खेलमा हाम्रै केही नेपाल आमाका कुपुतहरू लागे, यसलाई सच्याउनुपर्छ। यदि भोलि राज संस्था हामीले स्थापना गर्न नसक्ने हो भने हामी नेपाली पूर्व नेपाली भएर रहनुपर्ने परिस्थिति आउनेवाला छ भने तपाईँहरू गल्ती देखाउनुहोस्, होइन भने राज संस्थालाई बदनाम गर्ने अधिकार तपाईँलाई छैन, खबरदार
सम्पूर्ण नेपालीहरुको जनजनमा घर घरमा आज पनि राजाको फोटोहरु देख्न पाइन्छ. आज चोक चोकमा राजाको फोटोहरु देख्न पाइन्छ. राजाप्रति जनताको आस्था बढेको देख्न पाइन्छ. सज्जन वृन्द, हामीले यति बुझिसकेका छौँ, दरबार हत्याकाण्ड हुनु, मदन भण्डारी काण्ड हुनु, नेपालको राजसत्ता सिद्ध्याएर गणतन्त्र स्थापित हुनु, यो सम्पूर्ण यो प्रोपोगान्डा, यो ग्रैन्ड डिजाइन, यो एउटा शक्तिले तयार गरेको छ. त्यो शक्तिलाई चिन्ने प्रयास गरौँ र त्यही शक्तिद्वारा यी नेताहरू परिचालित छन्, यो विषयहरू हामीले बुझ्न जरुरी छ. र नेपालमा हामीले यदि हिन्दू अधिराज्य स्थापना गरिन सकेनौँ भने, नेपालमा राजसत्ता स्थापना हुन सकेन भने, यो नेपाल भन्ने देश रहँदैन. एउटै प्रश्न छ राष्ट्रवादीहरूलाई, तपाईँहरू साँच्चीकै राजा चाहेको, तपाईँहरूलाई साँच्चीकै हिन्दू अधिराज्य चाहेको भने, तपाईँहरूमा बेमती फेरि के को छ? तपाईँहरू किन एकजुट हुन सक्नुहुन्न? तपाईँहरू किन एक ठाउँमा आउन सक्नुहुन्न? किन तपाईँहरूमा जुगाको लडाइँ छ? त्यो नहोस्, अब आउनुहोस्. हामी धर्मगुरुहरू पनि, हामीलाई केही चाहिएको छैन, हामीलाई कुनै राजनीति गर्नु छैन, हामीलाई सत्ता चाहिएको छैन, हामीलाई कुनै किसिमको लोभ छैन. हामीलाई यो नेपाल, शान्ति नेपाल, हिन्दू अधिराज्य नेपाल, गौरवमय इतिहास बोकेको नेपाल चाहियो. त्यति भएको छ. त्यसको लागि हामी सन्त गुरुहरू, हामी जे गर्न पनि धर्मको लागि हामी तन मन वचन धनले साथ दिएर यो अभियानमा हामी अघि बढ्न तयार छौँ. र यो हिन्दू मोर्चा, संयुक्त हिन्दू मोर्चा आन्दोलनको समितिको अध्यक्षलाई मेरो एउटै अनुरोध छ कि तपाईँ हामी अब कसिएर एउटा कार्यनीति तयार गरेर हामी जिल्ला जिल्लामा जाउँ र आन्दोलनको एउटा ठुलो आँधीबेरीको तयारी गरौँ. र यो आन्दोलनबाटै मात्र सम्भव छ, अरूबाट सम्भव छैन. हामीले मागेर, ज्ञापन पत्र बुझाएर, उनीहरूको अगाडि भिक्षा मागेर यो हाम्रो यो सक्सेस होला जस्तो छैन. धेरै प्रकारको नीतिहरू अप्नाउनु पर्छ. मैले अहिले सबै कुराहरू मञ्चबाट नबोलौँ, तर अब ढिलो भइसक्यो. हामी जिल्लामा गएर एउटा ठुलो आन्दोलनको एउटा आँधीबेरीको एउटा कार्यक्रमको तयारी गरेर हामी त्यो कार्यक्रममा अगाडि बढौँ. जहाँ जनता छन्, जनता नै जनार्दन हुन् र जनता नै भगवान हुन्. र यदि जनता जाग्यो भने कसैको केही लाग्दैन. त्यो जनतालाई जागरण गर्ने काममा विभिन्न कार्यक्रमहरू तयार गरेर जिल्ला जिल्ला गएर हामीले आउने फागुन महिनामा 50,000 मास काठमाडौँमा तयारी भएर हामीले यो राज्यको यो भ्रष्ट नीतिको विरुद्धमा एकजुट भएर अगाडि बढ्नुपर्छ. यो कार्यक्रम जुन आज आयोजन गरेर यो पानीमा पनि यो समस्या, यो विभिन्न प्रकृतिले विपद गरिरहँदा पनि हामी पानीमा भिजेर पनि यहाँ रह्यौँ. म एकदमै आभार छु आदरणीय हाम्रो नेताजीहरू जो यहाँ मञ्चमा हुनुहुन्छ. उहाँहरू यति वृद्ध अवस्थामा, उमेर हामीभन्दा धेरै पाएको हुनुहुन्छ र पनि पानीमा भिजेर पनि यो राष्ट्रको, यो हिन्दू अधिराज्यको अभियानमा, यो संयुक्त आन्दोलन मोर्चाले गरेको यो कार्यक्रममा यसलाई अगाडि बढाउन, सफल बनाउनको निम्ति लागि पर्नुभयो. म हृदयबाट नै धन्यवाद दिन चाहन्छु.